हजुरलाई म आज यस्तो व्यवसायको बारेमा भन्न गइरहेको छु जसमा लगानी पनि शून्य ह र रिस्क पनि शून्य ह। हजुरको खेतबारीमा सबैभन्दा बहुमूल्य चिज नै हजुरको माटो हो होइन र? त्यही माटोलाई हजुरले केमिकल फर्टिलाइजर्सहरू प्रयोग गरेर मारिराख्नु भएको छ। यस्तो फर्टिलाइजर्सहरूले हजुरको बाली त 1 वर्ष फस्टाउला, तर केही वर्षमा हजुरको बारी उब्जाउ लायक नै रहँदैन। त्यसैले माटोको शक्ति पनि बढाउने र व्यावसायिक रूपमा पनि गर्न मिल्ने सबैभन्दा लोकप्रिय व्यवसाय भनेको गडुला खेती नै हो। यसलाई हामीले इङ्ग्लिसमा भर्मी कम्पोस्ट पनि भनिन्छ। नेपालमा धेरै व्यवसायीहरूले भर्मी कम्पोस्ट बेचेर राम्रो आम्दानी गर्नुभएको छ। हजुरले गोबर मल 20 देखि 25 रुपियाँ पर किलोमा बेच्नुहुन्छ भने हजुरको भर्मी कम्पोस्ट 1800 रुपियाँमा पनि जाने गरेको छ नेपाली मार्केटमा। भर्मी कम्पोस्ट व्यवसाय सुरु गर्न हजुरले गोबर र प्राङ्गारिक मललाई लिएर त्यसमा उपयुक्त प्रजातिको गडुला राख्नुहोस्। त्यो मिक्सचरलाई जुटको कपडाले छोप्नुहोस् र बेला बेला पानी दिइराख्नुहोस्। हजुरले गडुला सहितको मल बेच्न नि सक्नुहुन्छ अथवा गडुला हटाएर कम्पोस्ट मात्रै बेच्न नि सक्नुहुन्छ। यस विषयको जानकारी लिएर सुरु गरिहाल्नु होला है त। जानकारीको लागि हजुरले हाम्रो गाउँले फुड्सको नम्बरमा WhatsApp गरेर पनि बुझ्न सक्नुहुन्छ। धन्यवाद।